Ya, दिदी मजाले पछारिनु भयो एकदम खुट्टा मलाएर यस्तो हो त यहाँ दिदी हेर्नु यसले कहाँ छ अहिले थाहै छैन आज हेप्पी सेलिब्रेसन खतरा भयो क्या धारा क्या धारा तिम्रो त गइछ कडा भन् त यहाँ त बोल्नु के बोल्दियो त्यसपछि बल्ल चाहिँ उताबाट बोलिन्छ अब उताबाट बोले पनि यहाँ बोले नि